हेलो एभ्रिवान, हामी चाहिँ बिजनेस स्ट्याटिस्टिक्स हेरिरहेको छौँ र बिजनेस स्ट्याटिस्टिक्समा कोरिलेसन एनालाइसिसको बारे डिस्कसन गरिरहेको थियौँ है। र आज हामीले कार्ल पियर्सन कोफिसियन्ट अफ कोरिलेसन भनेको के हो, यसको विभिन्न फर्मुलाहरू र यसको के प्रब्लम्सहरू युज गरेर कसरी सल्भ गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हेर्न गइरहेछौँ। सो स्टार्ट गरौँ। सुरुमा अब कोरिलेसन भनेको त तपाईँलाई थाहा छँदैछ। कोरिलेसन देखाउने भनेको जेनरली कुनै पनि दुईवटा भेरिएबलहरू बिच कस्तो टाइपको रिलेसन छ भनेर हामी खोजिरहेछौँ, होइन? दुईवटा अथवा दुईवटाभन्दा ज्यादा भेरिएबलहरू। र कार्ल पियर्सन कोफिसियन्ट अफ कोरिलेसनको काम पनि त्यही हो, दुईवटा भेरिएबल बिच रिलेसन देखाउने। तर के कस्तो खालको रिलेसन भन्दाखेरि, उसले एउटा भ्यालु निकाल्छ, होइन, एउटा सर्टेन भ्यालु उसले निकाल्छ, र त्यो भ्यालु जुन छ, यो भ्यालु जुन आउँछ त्यो चाहिँ कोफिसियन्ट अफ कोरिलेसन हो। र यो भ्यालुले कति धेरै यो इधरहरू बिच एउटा रिलेसन छ, होइन, कुनै कुनै कुराहरू बिच एकदम नजिकको रिलेसन हुनसक्छ, कुनै कुनै कुराहरू बिच अलिक टाढै हुनसक्छ, कुनै बिच नेगेटिभ कोरिलेसन हुनसक्छ, कुनै बिच पोजिटिभ कोरिलेसनहरू हुनसक्छ। पोजिटिभ कोरिलेसन भनेको कस्तो भन्दा, यदि एउटा भ्यालु बढ्यो भने अर्को भ्यालु पनि बढ्छ। नेगेटिभ कोरिलेसन भनेको सपोज हाम्रो एक्सको भ्यालु बढ्यो भने वाईको भ्यालु घट्छ, अथवा भाइस वर्सा जे पनि हुन सक्यो। सो मेन कुरा बुझ्नुपर्ने के रहेछ त, कार्ल पियर्सन कोफिसियन्ट अफ कोरिलेसनले हामीलाई स्ट्रेन्थ भनेको दुईवटा भेरिएबल बिच कति गहिरो रिलेसन छ, कति गहिरो सम्बन्ध छ भन्ने कुरा दिन्छ। त्यसै गरी नेगेटिभ कोरिलेसन छ कि पोजिटिभ कोरिलेसन छ, यो डिरेक्सनको कुराले त्यही भन्न खोजे, अब नेगेटिभ छ कि पोजिटिभ कोरिलेसन छ भनेर भन्छ। यसलाई अर्को नाममा भन्नुपर्दा चाहिँ, यो एक्जामहरूमा तपाईँहरूलाई अब अर्कै नामले सोध्न सक्छ, यसलाई चाहिँ पियर्सन प्रोडक्ट अफ मुभमेन्ट, है, पियर्सन्स प्रोडक्ट मुभमेन्ट कोरिलेसन कोफिसियन्ट भनेर पनि भन्छ, है, सिओइएफ कोफिसियन्ट भन्न खोजेको। र यहाँनिर हामीले चाहिँ एकदमै धेरै स्ट्याटिस्टिक्समा युज हुने स्टडी कुरा गर्न गइरहेछौँ, किनभने भेरिएबल बिच कस्तो खालको रिलेसन छ भन्ने थाहा भइसकेपछि हामीले कति डिप स्टडी गर्नुपर्ने हो र त्यो बिच कस्तो खालको सम्बन्ध रहेछ भन्ने कुराहरू थाहा पाइसकेपछि अरू फर्दर स्टडिजहरू हामीलाई क्यालकुलेसन्सहरू गर्न चाहिँ के हुन्छ, सजिलो हुन जान्छ, है, ठिक छ। एउटा इन्ट्रेस्टिङ फ्याक्ट भनेको के हो त भन्दा, स्ट्याटिस्टिक्स युज गरेर धेरैवटा गेम्सहरूमा, होइन, त्यसै गरी हाम्रो स्टक मार्केटहरूमा पनि धेरै स्ट्याटिस्टिक्स युज गरेर प्रिडिक्सनहरूको काम गरिरहेको हुन्छ। र यसमा पियर्सन्स प्रोडक्ट मुभमेन्ट कोरिलेसन कोफिसियन्ट अथवा कार्ल पियर्सन कोफिसियन्ट अफ कोरिलेसनले धेरै भूमिका राखिरहेको हुन्छ। जेनरली कार्ल पियर्सन कोफिसियन्टलाई यसरी स्मल आरले डिनोट गर्ने काम गरिन्छ, र यसको फर्मुला भनेको चाहिँ आर, अथवा यसलाई चाहिँ आर ब्रैकेट एक्स कमा वाई भनेर पनि लेखिन्छ। र यो भनेको के हो त, कोभेरियन्स अफ एक्स कमा वाई डिवाइडेड बाई के हुन्छ त, यो स्ट्यान्डर्ड डिभिएसन अफ एक्स इन्टु स्ट्यान्डर्ड डिभिएसन अफ वाई हुन्छ। सबैभन्दा इम्पोर्टेन्ट कुरा याद गर्नुपर्ने यो भयो। एउटा कार्ल पियर्सन कोफिसियन्ट भनेको कस्तो हुँदो रहेछ, कोभेरियन्स अफ एक्स कमा वाई र सिग्मा एक्स र सिग्मा वाई हुने रहेछ। अब कोभेरियन्सले पनि डिग्री अफ सिमिल्यारिटी नै दिन्छ, कति सिमिल्यारिटी छ भेरिएबल्सहरू बिच भन्ने कुरा नै दिन्छ। सो अब फर्मुला, अलिकति डिटेल फर्मुलातिर जाउँ, के हुन्छ होला। कोभेरियन्स एक्स कमा वाई भनेको चाहिँ के लेख्न सकिन्छ, यो भनेको कोभेरियन्स अफ एक्स एन्ड वाई भयो। र यसको फर्मुला भनेको चाहिँ 1/टोटल नम्बर अफ अब्जर्भेसन्स एन र समेसन एक्स माइनस मिन अफ एक्स इन्टु वाई माइनस मिन अफ वाई। यो एउटा मिन डेभिएसन फ्रम मिनै भेटिरहेको छौँ हामीले, जे होस् एउटा डिभिएसनको सम क्यालकुलेट गरेर कति छ भन्ने कुरा चाहिँ यसले हामीलाई भन्न गयो, एक्स र वाई बिच कस्तो कति खालको रिलेसन छ भन्ने कुरा थाहा पाइयो। र हाम्रो स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हुन्छ, हामी यहाँनेरि
इन्डिभिजुअल सिरिजको लागि लेखिरहेका छौँ, त्यही अनुसार तपाईँले डिस्क्रिट र कन्टिन्युस सिरिजको लागि नि मिलाउन सक्नुहुन्छ। वान बाई एन समेसन एक्स माइनस एक्सको मिनको स्क्वायर भयो। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन अफ वाई भनेको वान बाई एन समेसन वाई माइनस वाईको मिनको स्क्वायर भयो एउटा, ठिक छ। र यो भ्यालुहरू हामीले यहाँ हाम्रो पहिलो इक्वेसनमा सब्स्टिच्युट गऱ्यौँ भने के पाउँछौँ होला, आर इज इक्वल्स टु वान बाई एन समेसन एक्स माइनस एक्स बार वाई माइनस वाई बार डिभाइडेड बाई, र यतापट्टि के छ त, वान बाई एन समेसन एक्स माइनस एक्स बारको स्क्वायर इन्टु रुट अन्डर वान बाई एन समेसन वाई माइनस वाई बारको स्क्वायर हुन जान्छ। र यो फर्मुलालाई कसरी एक्सप्रेस गर्न सकिन्छ, सपोज वान बाई एन बाहिर निस्क्यो भने वान बाई एन आउँछ यहाँनिर, होइन, र यो फर्मुला भनेको आर इज इक्वल्स टु समेसन एक्स माइनस एक्सको मिन र वाई माइनस वाईको मिन डिभाइडेड बाई यहाँनिर समेसन एक्स माइनस एक्सको मिनको स्क्वायर इन्टु रुट अन्डर समेसन वाई माइनस वाईको मिनको स्क्वायर हुन जान्छ। र यो हाम्रो के लेख्न सक्यो ल, यसलाई हामीले इक्वेसन टू भनेर लेख्यौँ। त्यसै गरी सपोज हामीले एक्स इज इक्वल्स टु एक्स माइनस एक्सको मिन र स्मल वाई भनेको वाई माइनस वाईको मिन लेख्यौँ भने हाम्रो फर्मुला के हुन जान्छ यहाँनिर, समेसन एक्स वाई डिभाइडेड बाई रुट अन्डर समेसन एक्सको स्क्वायर इन्टु रुट अन्डर समेसन वाईको स्क्वायर हुन जान्छ। यसलाई इक्वेसन थ्री भनौँ। यो फर्मुलाहरू तपाईँले युज गर्न सक्नुहुन्छ, तपाईँलाई जुन सजिलो लाग्छ त्यही अनुसार तपाईँले काम गर्न सक्नुहुन्छ है। र यो फर्मुलालाई चाहिँ प्रोडक्ट मुभमेन्ट फर्मुला भनेर पनि भन्छ। यो फर्मुलालाई के भन्दो रहेछ त भन्दा, प्रोडक्ट मुभमेन्ट फर्मुला भनेर पनि भन्ने गरिन्छ है। अब हामीले जुन हाम्रो इक्वेसन टू छ होइन, हाम्रो इक्वेसन ल यसलाई यो इक्वेसन जुन छ यो इक्वेसनलाई थोरै सिम्प्लिफाई गऱ्यौँ भने हामीले अर्को फर्मुला पाउन सक्छौँ, आर इज इक्वल्स टु एन समेसन एक्स वाई एक्स इन्टु वाई एकै ठाउँमा यहाँ माइनस यहाँनिर समेसन अफ एक्स इन्टु समेसन अफ वाई डिभाइडेड बाई यहाँनिर रुट अन्डर एन समेसन अफ एक्स स्क्वायर माइनस समेसन एक्सको स्क्वायर इन्टु एन समेसन वाई स्क्वायर माइनस समेसन वाईको स्क्वायर हुन गयो। यो एउटा फर्मुला पनि तपाईँले चाहिने नै हुन्छ, ठिक छ। त्यसै गरी सपोज यु इज इक्वल्स टु एक्स माइनस ए भनेर तपाईँले सपोज गर्नु, अर एक्स माइनस ए बाई एच जुन हाम्रो स्टेप डेभिएसन र सर्टकट मेथडमा छ हो त्यो फर्म भयो। त्यसै गरी भी इज इक्वल्स टु के सपोज गर्नु, वाई माइनस बी अथवा वाई माइनस बी बाई एच सपोज गर्न सक्नुहुन्छ। यदि तपाईँले यो भ्यालु सब्स्टिच्युट गर्नुभयो भने हाम्रो इक्वेसन फोर भनेको के हुनसक्छ त, यहाँनिर आर इज इक्वल्स टु यहाँनिर एन युभी माइनस समेसन यु समेसन भी डिभाइडेड बाई यतापट्टि के हुन जान्छ त, एन हाम्रो यहाँनिर एन समेसन यु स्क्वायर माइनस समेसन युको स्क्वायर इन्टु यहाँनिर एन समेसन भी स्क्वायर माइनस समेसन भीको स्क्वायर हुन जान्छ होइन। र यसलाई हामीले इक्वेसन फाइभ भनेर पनि लेख्न सक्छौँ होइन। यो फर्मुलाहरू जेस तपाईँहरूलाई चाहिने नै फर्मुलाहरू हुन्छ, जेनरली तपाईँले युज गरेर राख्नु भएको हुन्छ। र यहाँनिर जुन हाम्रो फर्मुला छ, यो फर्मुलाहरू कति बेला किन यति धेरै फर्मुलाहरू चाहियो हामीलाई, के कारणले चाहिन्छ होला भन्ने कुरा गर्दाखेरि, जस्तै हाम्रो जुन सुरुको फर्मुला छ, यो भएको फर्मुला छ, यो फर्मुलाले यो फर्मुला र यो फर्मुला हाम्रो, ठिक छ, यो फर्मुला र
यो फर्मुला जुन छ हाम्रो यो फर्मुलाहरुले चाहिँ हामीलाई यदि मीन को भ्यालु इन्टेजर छ ठीक छ हाम्रो एक्स एक्स को मीन र वाई को मीन को भ्यालु यदि इन्टेजर फर्मेटमा छ भने एउटा यो फर्मुला युज गर्दा अथवा यो फर्मुला युज गर्दा तपाईलाई सजिलो हुन जान्छ है मीन चाहिँ केमा छ त इन्टेजर फर्ममा छ तर तपाईको मीन इन्टेजर फर्ममा छैन ठीक छ तपाईको मीन चाहिँ इन्टेजर फर्ममा छैन भने तपाईले यो फर्मुला अथवा यो फर्मुला युज गर्न सक्नुहुन्छ सजिलो हुन्छ भन्ने कुरा हो इन्टेजर फर्ममा नहुँदा तपाईले 4 र 5 को इक्वेसन चाहिँ युज गर्नुभयो भने तपाईलाई काम गर्न सजिलो हो कोरिलेसन कोफिसिएन्ट भेट्न सजिलो हो नभए 3 र 2 युज गर्दा पनि खासै के हुँदैन 3 र 2 चाहिँ इन्टेजर फर्मेटमा हुँदा अलिकति काम गर्न सजिलो हुन जान्छ त्यसपछि अब कार्ल पियर्सन कोफिसिएन्ट को केही प्रॉपर्टीजहरु छन् जुन थापे राख्दा जस इम्पोर्टेन्ट कहिलेकाहीँ सोध्न नि सक्छ कार्ल पियर्सन कोफिसिएन्ट को प्रॉपर्टीजहरु के होला त भन्दाखेरि पहिलो कुरा त यसको एउटा वेल डिफाइन्ड फर्मुला छ हैन यसको सबैभन्दा वेल डिफाइन्ड फर्मुला सरी सबैभन्दा वेल डिफाइन्ड फर्मुला भन्दा नि यहाँनेरी हाम्रो सबसे इम्पोर्टेन्ट फर्मुला के भयो भन्दा कोभेरियन्स अफ x, y डिवाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन अफ x इन्टु स्ट्यान्डर्ड डेभिएसन अफ y हुन गयो हैन त्यो एउटा कुरा भयो र यसले एउटा नम्बर दिन्छ इट गिव्स अ नम्बर इट गिव्स अ नम्बर एन्ड इज इन्डिपेन्डेन्ट and is independent of unit of measurement kina bhanda mathi ra muni ko values haru ek arka le cancel out gari halchan haina jastai yo formula ma hernus yaneri ko yo ra yo unit bhayo yo yaha ko ra yaha ko unit division form ma bhako karan idhar le ek arka le cancel garcha tesile unit ma define bhai rakhena haina just euta number dine bhayo yale third ma ke huncha ta bhanda value lies between value of r lies between minus 1 to plus 1 यो बीच मा चाहिँ यसको भ्यालु लाई गर्छ minus 1 to plus 1 अब एक्ज्याक्ट plus 1 भयो भने यसले स्ट्रङ पोजिटिभ कोरिलेसन भनेर जनाउँछ तपाईहरुले स्क्याटर डायग्राम वाला भिडियो हेर्न होला एकचोटी र minus 1 भन्दा खेरि यसले एउटा स्ट्रङ नेगेटिभ कोरिलेसन भनेर दिन्छ बीचको भ्यालुहरु अब कति छ 1 को नजिक छ कि minus 1 को कति नजिक छ त्यही अनुसार स्ट्रङ रिलेसन अलिकति मोडरेट पनि हुन सक्छ हो त्यसरी हामीले हेरिरा हुन्छौ त्यसैगरी तपाईले r यानेरि r x comma y भेट्नु र r y comma x भेट्नु चाहिँ एउटै कुरा हुन जान्छ ठीक छ तपाईले r x comma y अथवा कोरिलेसन बिटवीन x एन्ड y भेट्नु र कोरिलेसन बिटवीन y एन्ड x भेट्नु चाहिँ एउटै नै कुरा हुन्छ खासै फरक पर्दैन ठीक छ अनि अर्को कुरा के छ भने सपोज दुईटा रिग्रेसन कोफिसिएन्टहरु छन् हामीसँग byx र bxy भन्ने त्यतिबेला कोरिलेसन कोफिसिएन्ट भनेको चाहिँ के हुन जान्छ त byx * bxy हुन जान्छ यो चाहिँ जियोमेट्रिक मीन हुन्छ दुईटा रिग्रेसन को कोफिसिएन्टहरु छन् हामीसँग byx र bxy र त्यतिबेला जुन हामीले भ्यालु भेट्छौ r को भ्यालु भेट्नु पर्यो नि इदरको जियोमेट्रिक मीन भेटे हुन्छ भन्ने कुरा हो ठीक छ अरु कुरा त हामीले भनिहाल्यौ r = -1 उदारी परफेक्ट नेगेटिभ कोरिलेसन हुन्छ हैन जस्तै r = -1 भनेको परफेक्ट नेगेटिभ कोरिलेसन हुन्छ r = 0 हुँदाखेरि कोरिलेसन नै हुँदैन नो कोरिलेसन हैन भ्यालुहरु बीच अथवा जुन भेरिएबलहरु युज गराछ तिदरु बीच केही पनि रिलेसन छैन त्यसैगरी r = 1 हुँदा यो भनेको परफेक्ट पोजिटिभ कोरिलेसन हुन जान्छ है r = 1 हुँदाखेरि अब कुनै लिमिटेड केसेसहरु हुन सक्छ सपोज भ्यालु चाहिँ प्लस माइनस 0.75 देखि प्लस माइनस 0.99 यो बीचमा कुनै भ्यालु जायो भने हामी यतिबेला के लेख्छौ भन्दाखेरि हाई डिग्री
कोरिलेसन भनेर लेख्छौ, ठीक छ, यति भ्यालुहरूको बिचमा आयो भने। त्यसै गरी 0.35 देखि हाम्रो 0.74 आयो भने हामीले यसलाई चाहिँ मोडरेट डिग्री कोरिलेसन भनेर भन्छौँ, ठिक छ। यो बिचमा प्लस माइनस जे पनि हुनसक्छ, मोडरेट डिग्री कोरिलेसन। र आरको भ्यालु चाहिँ लेस देन 0.34 भयो भने यो भनेको चाहिँ के हुन्छ, लो डिग्री कोरिलेसन हुन्छ। पोजिटिभ नेगेटिभको कुरा भएन यहाँनिर, जस्ट अब भ्यालुसँग रिलेसन भयो, कि त अब पोजिटिभ पनि हुनसक्छ कि नेगेटिभ पनि हुनसक्छ, दुइटै हुनसक्छ, तर एन्सरमा यस्तो लेख्नु पर्यो। अब सपोज तपाईँको भ्यालु आर इज इक्वल्स टु 0.8 आयो भने यो त यहाँ बिचमा पर्यो, 0.75 भन्दा ठुलो छ, 0.99 भन्दा सानो छ, भनेपछि यो चाहिँ हाम्रो फर्स्टवालामा पर्न गयो, यसमा हाई डिग्री अफ कोरिलेसन भयो। त्यसै गरी आर इज इक्वल्स टु -0.2 भन्यो भने यो कहाँनिर पर्छ होला त भन्ने कुरा हो। सोच्दैछु -0.2 भन्यो भने यहाँ माथि पर्छ कि यहाँ तल पर्ला त भन्दा, आर इज इक्वल्स टु -0.2 भन्दाखेरि यहाँनिर पर्न गयो, यो बक्सामा पर्न गयो, यो भनेको मोडरेट भयो। र आर इज इक्वल्स टु 0.2 चुज गर्नुभयो भने यहाँनिर पर्छ, यहाँनिर परिसकेपछि लो डिग्री अफ कोरिलेसन हुन जान्छ, होइन। त्यसरी तपाईँहरूले यो तिनवटा भ्यालुजहरूले यसरी सम्झेर के गर्नु पर्यो, एन्सर अनुसार तपाईँले हाई डिग्री अफ कोरिलेसन हो कि लो डिग्री अफ कोरिलेसन हो त्यो अनुसार चाहिँ एक्सप्रेस गर्नुपर्ने हुन्छ। अब सायद एक दुईवटा प्रब्लम्सहरू गर्दाखेरि अलिकति अझै मजाले बुझिन्थ्यो होला, होइन। एक एउटा प्रब्लम गरौँ नि त, कस्तो हुँदो रहेछ, कार्ल पियर्सन्स भेट्ने एक दुईवटा मेथोडहरू युज गरौँ। जस्तै हाम्रो डेटाहरू दिएको छ, यहाँ एक्स र वाई भन्ने डेटा छ, टेबलै बनाउँछु है म सिधै, यहाँनिर एक्स छ, यतापट्टि वाई छ। यहाँनिर अब एक्सको डेटा भनेको 2, 4, 6, 8, 10 छ, यहाँनिर 12, 14, 16, 18, 20 भनेर छ, है। अब यहाँनिर हामीले के गर्नु पर्यो भन्दा कोरिलेसनको लागि भ्यालुजहरू भेट्नु पर्यो। अब मिनवाला फर्मुला युज गर्ने हो भने यहाँनिर 2, 4, 6, 8, 10 छ, कतिवटा डेटा भयो, 5 डेटा भयो, होइन। यहाँनिर 5 डेटा छ, 10, 10, 20, 30 काम दिन्छ, 26, 30, 30, 40 त्यो पनि काम दिन्छ, जे होस् जुनै फर्मुला पनि युज गरे हुन्छ यहाँनिर। तर अलिकति हामीले सायद धेरै क्यालकुलेसन गर्न नपर्ने भनेको, हामी यहाँनिर आर इज इक्वल्स टु यन समेसन एक्सवाई माइनस समेसन अफ एक्स इन्टु समेसन अफ वाई डिभाइडेड बाई यहाँनिर रुट अन्डर यन समेसन एक्स स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर इन्टु यन समेसन वाई स्क्वायर माइनस समेसन वाईको होल स्क्वायर, यो फर्मुला युज गर्न सक्छौँ। सुरुमा एक्स इन्टु वाई भेटौँ यहाँनिर, यो भनेको 24, 14, 4 = 56, 16, 6 = 96, 18, 8 = 144 र 20, 10 = 200 हुन्छ, यो एउटा भ्यालु भेट्यौँ। त्यसपछि आउँछ एक्स स्क्वायरको पालो, एक्स स्क्वायर भनेपछि 4, 16, 36, 64 र 100 भनेर आयो यहाँनिर। त्यसै गरी वाई स्क्वायर भेटौँ, वाई स्क्वायर भने चाहिँ कति भयो, 12, 12 = 144, 196, 256, 324 र यहाँनिर आउँछ 400 आयो। अब एक्सको समेसन गर्नु पर्यो, समेसन एक्स भनेको 30 आयो, समेसन वाई भनेको हाम्रो यहाँनिर 18, 12 = 30, 14, 16 = 30, 60, 70, 80 आउन गयो। त्यसै गरी यो भनेको समेसन एक्सवाई, समेसन एक्सवाई भनेको हाम्रो भ्यालु यहाँनिर कति आउला त भन्दा 24, 56 भनेको 80। त्यसै गरी यहाँनिर यो भ्यालु भनेको 140 र 80 भनेको 320, अनि यहाँनिर 200 भनिसके चाहिँ कति आयो, 520 आउन गयो, होइन त। यो भनेको कति आउँछ त 80 र यहाँनिर 240 आउँछ, होइन, र त्यहाँबाट भ्यालु आउँछ।
त्यसपछि आयो अर्को समेसन एक्स स्क्वायर। समेसन एक्स स्क्वायर भनेको यहाँ 220 आउँछ, र समेसन वाई स्क्वायर भनेको यहाँनिर कति आउँछ त भ्यालु भन्दा यो भ्यालु भनेको हाम्रो 1320 आउँछ। अब यहाँनिर कोरिलेसनको भ्यालु भेटौँ, आर इज इक्वल्स टु एन समेसन एक्स वाई माइनस समेसन एक्स समेसन वाई डिभाइडेड बाई यहाँनिर एन समेसन एक्स स्क्वायर माइनस समेसन एक्सको स्क्वायर माइनस यहाँनिर एन समेसन वाई स्क्वायर माइनस समेसन वाईको होल स्क्वायर हुने भयो। अब यनको भ्यालु कतिवटा डेटा छ, पाँचवटा, 520 माइनस 30 इन्टु 80 डिभाइडेड बाई यहाँनिर अब यन भनेको 5 इन्टु 220 माइनस 30 स्क्वायर अनि यहाँ इन्टु छ, माइनस होइन इन्टु हो, यहाँनिर अब 5 इन्टु 1320 माइनस 80 स्क्वायर हुने भयो है। अब कति आउने रहेछ त यो भ्यालु भन्दाखेरि यहाँनिर 0 0 2600 माइनस 2400 डिभाइडेड बाई यहाँनिर कति आउँछ त 0 0 5 2 10 11 माइनस 900 इन्टु यहाँनिर 0 0 5 3 15 16 7 6 0 0 माइनस 8 8 64 6400 आइपुग्यो। र यहाँनिर आरको भ्यालु कति आयो त 0.343 आयो। हेर्नुहोस् त, अब 0.343 आइसकेपछि यो भनेको त 0.34 भन्दा ठुलो हो, 0.343 भनेको त 0.34 भन्दा ठुलो हो, त्यसैले दोस्रो स्टेपमा पुग्यो। यहाँनिर चाहिँ के रहेछ त्यो डेटाहरू बिच मोडरेट डिग्री पोजिटिभ कोरिलेसन। पोजिटिभ नेगेटिभ कसरी छुट्याउने भन्दा यहाँनिर प्लस साइन आएको छ कि माइनस, यदि माइनस 0.343 भएको भए यसलाई हामीले मोडरेट नेगेटिभ कोरिलेसन, मोडरेट डिग्री नेगेटिभ कोरिलेसन भनेर भन्न सक्थ्यौँ। ठिक छ, हो त्यसरी हामीले यसलाई सल्भ गर्न सकिन्छ। अब कहिलेकाहीँ कसरी पनि सोध्न सक्छ भने, सपोज तपाईँसँग डेटा छ यहाँनिर एक्स र वाई, कुनै एउटा डेटा मिसिङ हुनसक्छ होइन, यहाँनिर के हुनसक्छ त कुनै एउटा डेटा मिसिङ हुनसक्छ, अब यसको लागि हामीले भ्यालु क्यालकुलेसन गर्नुपर्ने हुनसक्छ। जस्तै यहाँनिर एक्सको भ्यालु भनेको 6 2 अनि 10 4 र 8 छ, र यतापट्टि 9 11 अनि क्वेसन मार्क चाहिँ डेटा हुनसक्छ यहाँ 8 7। अब यो एउटा डेटा त चाहियो हामीलाई, यहाँको डेटा नभए त हामीले काम गर्न सकिँदैन। सुरुमा यहाँको हामीले केही डेटा भेट्नुपर्ने हुन्छ होइन, अब यसको लागि मिनवाला फर्मुला युज गर्न सकिन्छ। जस्तै वाईको मिन भनेको के हुन्छ त 9 प्लस 11 प्लस यसलाई मैले ए भनेर लेखेँ अरे, ल ठिक छ, यसलाई मैले ए भनेर लेखेँ, यो भनेको ए भयो, 8 प्लस 7 डिभाइडेड बाई 5 हुन जान्छ, 20 प्लस 15 भनेको यहाँनिर 35 भयो, 35 प्लस a बाई 5 हुन गयो यहाँनिर। ठिक छ, यति भ्यालु चाहिँ यहाँनिर लेख्यो हामीले। अब यहाँनिर हाम्रो मिनको भ्यालु जुन छ, मिनको भ्यालु हाम्रो नभए त सायद हामीले त्यत्तिकै क्यालकुलेसन त गर्न सकिँदैन। अब क्वेसनमा त जेनरली हामीलाई मिनको भ्यालु दिएको छैन, यो क्वेसनमा एउटा मिसिङ भनेको चाहिँ के छ भन्दा हामीलाई वाईको मिन पहिले नै दिइसकेको छ, वाईको मिन भनेको चाहिँ कति छ 8 भनेर दिएको छ है, हो त्यो कुरा युज गर्नुपर्ने हुन्छ हामीले। यहाँनिर के भयो, यो भनेको 8 हुने भयो, र 35 प्लस a इज इक्वल्स टु 5 8 40 र एको भ्यालु 5 आउने भयो है। ठिक छ, र यहाँनिर हामीले यति क्यालकुलेसन गरेर एको भ्यालु कति भेट्यौँ त 5 भेट्यौँ है, यसलाई चाहिँ हामीले यहाँनिर 5 भनेर लेखौँ। अब यसपछि एक्स माइनस एक्सको मिन भनेको के हुन्छ त यहाँ 8 4 12 12 8 20 20 10 30 30 बाई 5 भनेको कति हुन्छ 6 हुन जान्छ, र वाईको मिन भनेको कति आउँछ यहाँनिर, यो भनेको चाहिँ हाम्रो स्मल एक्स भयो, र वाई माइनस 8 इज इक्वल्स टु स्मल वाई हुने भयो। यो भ्यालु कति आउला भन्दा 6 माइनस 6 0 2 माइनस 6 माइनस 4 10 माइनस 6 4 4 माइनस 6 माइनस 2 8 माइनस 6 2 आयो,
यतापट्टि 9 माइनस 8 भनेको 1, 11 माइनस 8 भनेको 3, 5 माइनस 8 माइनस 3, 8 माइनस 8 0 र यहाँनिर माइनस 1 आउने भयो। अब एक्स स्क्वायर र वाई स्क्वायर भेटौँ। एक्स स्क्वायर भनेको यहाँ 0, 16, 16, 4 र 4 आयो भनेपछि यहाँनिर अब 1, 9, 9, 0, 1 आउन गयो। समेसन एक्स स्क्वायर भनेको यहाँनिर कति हुन गयो होला त भन्दा समेसन एक्स स्क्वायर भनेको यहाँ 40 हुन्छ, समेसन वाई स्क्वायर भनेको यहाँनिर 20 हुन जान्छ, होइन? यति कुरा थाहा भयो। अब एउटा एक्स इन्टु वाई पनि भेट्न बाँकी छ। एक्स इन्टु वाई यहाँ 0 आयो, यहाँ माइनस 12, यहाँ माइनस 12, यहाँ 0, माइनस 2 भनेपछि समेसन एक्स वाई भनेको कति आयो होला त यहाँ भन्दा माइनस 26 आउन गयो। ठिक छ, सबै सम गर्दा अब कार्ल पियर्सनको फर्मुला अनुसार यहाँनिर समेसन एक्स वाई डिभाइडेड बाई यहाँनिर रुट अन्डर समेसन एक्स स्क्वायर इन्टु समेसन वाई स्क्वायर हुन जान्छ। समेसन एक्स वाई भनेको माइनस 26 र यता तल के छ 40 इन्टु 20 भनेर छ, यो भ्यालु कति आउँछ माइनस 0.92। अब माइनस 0.92 आएपछि यहाँनिर स्ट्रङ अथवा हाई डिग्री कोरिलेसन भनेर छ, यहाँनिर हाई डिग्री अफ कोरिलेसन छ। तर के छ त हाई डिग्री अफ नेगेटिभ कोरिलेसन छ। ठिक छ, हाई डिग्री किन नेगेटिभ कोरिलेसन छ भन्दाखेरि माइनस साइन छ अगाडि, र हाई डिग्री किन भयो त भन्दा यो भ्यालु चाहिँ 0.7 कति त हाम्रो यहाँ 0.74 भन्दा के छ ठुलो छ, होइन 0.75 भन्दा ठुलो भ्यालुजहरू छ, त्यो भएर यहाँनिर हाई डिग्री अफ कोरिलेसन भयो। यसरी तपाईँहरूले कोरिलेसनको प्रब्लमहरू गर्न सक्नुहुन्छ। आफूलाई अब कुन फर्मुला युज गर्दा सजिलो हुन्छ हो त्यो फर्मुला युज गर्ने र हो त्यो अनुसार तपाईँले काम गर्न सक्नुहुन्छ। जुनै फर्मुला युज गरे पनि हुन्छ, तर तपाईँलाई काम गर्न कुनले सजिलो बनाउँछ हो त्यो फर्मुला चाहिँ चुज गर्नुपर्ने हुन्छ। ठिक छ, सो यसरी हामीले यहाँनिर कार्ल पियर्सन कोफिसियन्टको बारेमा थोरै कुराहरू हेऱ्यौँ। यहाँनिर केही बुझ्नु भएन अथवा बुझ्नु अप्ठ्यारो भयो भने तपाईँहरूले हामीलाई सोध्न सक्नुहुन्छ। अर्को भिडियोमा चाहिँ हामीले अब कोरिलेसन इन बाई भेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको कुरा हेर्छौँ। ठिक छ, सो थ्याङ्क यू फर वाचिङ।